कस्तो छ तपाईहरुलाई मेरो च्यानल सबिनको युट्युब च्यानल। तो म सबिन तपाईहरुले हेर्नु भइराछ फ्री फायर लभर 96 लामा। तो गाइस आज हामी त्यो रेन्ज वाला वगैरह छोड्दिउँ गाइस। तपाईले बुझिसक्नु होला रेन्ज भनेपछि त्यो म्याचमा गाइस हामीलाई सबसे धेरै किल गर्नुपर्छ। किल गरेर चाहिँ हामी धेरै माथि जम्प गर्छ अनि स्पिड भाग्छ गाइस। जस्तो कि कस्टममा हामी 400 जति स्पिड 400 जति जम्प राख्छ त्यस्तो स्पिड गर्नु पाइन्छ। तो गाइस हामी मजा पनि गर्छ। तो च्यानलमा न्यू छ भने लाइक गरिदिनु अनि सब्स्क्राइब गरिदिनु, बेल आइकनको दबाइदिनु। अनि जति आफ्नो साथीहरु फ्री फायर खेल्छन् तिनीहरुसँग भनेर पनि शेयर गराइदिनु अनि सब्स्क्राइब पनि गराइदिनु होला। तो आज हामी कता झर्ने भन्दाखेरि पहिलाकै ठाउँमा गाइस पिकमै झर्ने। अरु कहाँ झर्ने? पिक भन्दा प्लेस खतरनाक कौन सा छ रे? जेहेरो गाइस पिक जो किङ कोब्राको जेहेरो हुन्छ नि गाइस त्यस्तै। अनि गाइस तपाईले स्केटबोर्ड थाहा पाइसक्यो होला हेरेर यो कति सिजनको गाइस। गाइस यार म पहिला पनि यो भर्खर खेलिरहेको थिएँ। म मोरे यार गाइस केही बता सक्छ बडो पीसीमा बोके भइ मोरे होला। यो डिफल्टमा आके चाहिँ मलाई झाउँ लाग्छ। डिफल्टमा गाइस यति छिटो हात चलाउनुपर्छ। पीसीमा भए त्यति छिटो चलाउनु पर्दैन तर चलाउनु त चलाउनुपर्छ हात पनि छिटो। तो अनि हामी यहाँ झरिसक्यो गाइस। भाइ दौले हामी मारे केही बेइज्जती है यार, गजब बेइज्जती। अबे भाई बता इधर ऊपर मत आ। देखो मैं पहले ओ भाई पोकर MP40 गाइस अब असली मजा आएगा ना। आजा भाई तेरे को तो मैं छोड़ूंगा नहीं। और गाइस बंदे के पास भी गन आ चुके हैं। अरे देख लो बंदा कैसे मारा भाई ये पूरा। तो हमें ज़्यादा रिस्क नहीं लेते हुए यहाँ से निकलने में ही भला है। लौंडे है हम गाइस, लौंडे 6 कोई पीछे से ना मार दे बस इसी का ही डर है। और यहाँ से जेर फाइट और आगे है वो क्रोनो गाइस। मेरे क्रोनो मेरा दुश्मन है गाइस। क्रोनो देख लो कितना फास्ट भाग रहे हैं सारे बंदे गाइस। मेरे पास मेडिकेट भी नहीं है। देखो ऊपर बंदा और गंदा पेड़ा पड़ी और यहाँ से रख करते हुए पेल दिया बंदे को। अभी यहाँ से निकलते गए क्योंकि ऊपर की साइड क्योंकि हमें बहुत पेल चुका है बंदे ने। तो हम पहले जल्दी से जाकर SMG एमओ लेकर आते। तो हम ज़्यादा रिस्क नहीं लिए और यहाँ से रवाना 9-2-11 हो जाते क्योंकि हमारे इसी में ही भला है गाइस। तो गाइस हमें अभी यहाँ माथे आइसक्यो। अब यार SMG गन पनि बन्दा नै छैन त गाइस। यार डबल डोर को माथि बन्दा छ गाइस मलाई पता चल्यो। कोहीले गाडी लिजा तमे ऊ त्यहाँ छ गाइस भाग्यो कमिना। तो धेरै टाढा भागेको छैन हामी पकड्न सक्छ गाइस। पहिला म आफ्नो भेस्ट रिपेयर गर्छु। गाइस माथि बन्दा यहाँनिर माथि बन्दा छ। तोसित पनि MP40 छ गाइस मसित छैन भनेर भन्नु मिल्न होला। ऊ गाइस खतरा प्लेयर मस्त छ। गाइस तपाईहरुलाई म ट्रिक भन्छु। डबल डोर को माथि बन्दा छ हैन अब म त्यसलाई पेल्छु हैन। खतरा ट्रिक छ गाइस। प्रो प्लेयरहरु यस्तो नै दिमाग लगाएर खेल्छ। तपाईहरु पनि यस्तै दिमाग लगाएर खेल्नु अनि यस्तो एउटा प्लेयर बन्नुहुन्छ तपाईहरु। अब हेर्नु गाइस त्यहाँ डबल डोर माथि बन्दा छ। अब म के गर्छु एउटा ठाउँ भन्छु तपाईलाई। तपाईले यता आउनु छ गाइस। अब यार मैले धेरै जम्प गरिरहेको छु। तो यहाँ आएपछि चढ्नु होला। चढे गाइस हामी अनि तपाईलाई बिस्तारै हिँड्नु छ ठीक छ गाइस। तो हामी यहाँबाट सिधा गएर जम्प गर्ने
ओ भाइ गाइस अनि तिनीहरू त्यो डबल डोरमा ऊ गाइस देखिरहेछ हामीलाई हेर्छ भाइ लाग्यो गाइस पड्यो त्यसलाई पड्यो देख रहे हो दिमाग तर मैले रस गर्नुमा ढिलो गरेर छोडिदिनु गाइस हामी रस नगर्ने फेरि एकचोटि हामी त्यहाँबाट पट्स चाहिँ मार्ने तो पहिला म थोड़ी सी लूट वगैरह डालेर तब यताबाट हान्नुहुन्छ भने गलत हो त्यताबाट नहान्नु तपाईँले त्यसलाई त्यसको हेड एम लाग्दैन पहिला म थोड़ा सा मिडीहरू उठाएर लेता हूँ एकछिन यहाँबाट अब हामी फेरि यता जाने कोही आछ गाइस मुनि बन्दा अनि गाइस पड्यो मर्यो बन्देको बिचारा नि पेटी भनेस् गाइस हामीलाई धेरै जस्तो एसएमजी को जरुरत छ बन्दा तो हामीले एउटा मेडिकल लेटे गाइस गर्ने एउटा मेडिकेट तो अब हामी यताबाट पनि नेड गर्ने गाइस छैन त गाइस यार तो गाइस मुखमा झिँगा आइरहेछ यो झिँगालाई साँच्चै म गाइस खाइदिउँ क्या हो छे हट न यार हट गेम खेलिरहेको छु त गाइस यसको लागि एउटा सब्स्क्राइब प्लिज आएको जस्तो लाग्यो एरोप्लेन रहेछ गाइस हामीलाई धेरै जस्तो एसएमजी को जरुरत छ यार एसएमजी नै भेटिरहेको छैन हट न यार झिँगा हट तो गाइस हामीलाई यहाँ झन् त्यही माथि झिँगा टेन्सन दिइरहेछ तो हामी बोए गर्छ गाइस म त गर्दैन जस्तो लाग्यो तो हामीले यहाँ फेभरेट गन खतरनाक बापू का बाप गन पायो जहर हो गाइस जहर यो गन त अनि यहाँबाट पट से झर्ते हुए हामी यार ओके तेरो भानमा गयो तो गाइस सब्स्क्राइब गरिदिनु भाइ एकचोटिमा तँलाई ब्लक गर्दा पुग्दैन क्या हो के बता सकते यो गाइस अनि हामीले यहाँ M10 पाइरहेको छ तर हामी नउठाउने हामी चलाउने हो MP40 तो ज़्यादा रिस्क नलिने तो हुए हामी अरू यता आइसक्यो और हामीलाई यहाँ एसएमजी खतरनाक पायो जहर पाएगा जहर MP40 गाइस यसको कहाँ कराउँदैन गाइस मलाई धेरै मस्त लाग्छ तर हामी ज़्यादा रिस्क नलिने ओ भाइ हामी गाइस सिमेन्टेड हाउसको माथि नै पुग्यो लन्छ गाइस लाइक गरिदिनु होला अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने च्यानलमा न्यू छ भने सब्स्क्राइब गरिदिनु होला अहिलेसम्म सब्स्क्राइब गरिदिनु भएको छैन भने जसले गरिदिनु भएको छ त उनीहरूलाई धेरै धेरै शुक्रिया थ्याङ्क्स तो के भन्नु गाइस अब पढ्यो मेरो जमुना छैन कान्छ दाइ हजुर हजुर apapun ang rita enggak
सो गाइज म फेरि आइसक्यो गाइज सरी होइन म उता मेरो दाइले बोलाउनु भएको थियो त्यो उसलाई मेरो बाबाको नागरिकता चाहिएको थियो त्यसैले त्यो अगाडि बन्दा छ गाइज पहिला हामी त्यसलाई पेल्ने हाम्रो अगाडिबाट आइरहेको छ ऊ गाइज गयो गाइज हामीबाट भाग्छस् कमिने रुक पढ्यो गाइज पढ़ो भाई हमसे गद्दारी मत करना बेटा गाइज एरा भन्छ यसको लागि ओपी तो नौट अलरेडी हामीसँग त मेडिकेट छ गाइज एकचोटि माथि हेर्नु त मलाई कतिजना हेरेको छ डङ पर्नु भयो 38 जना गाइज यो 38 जना गाइज कोही कम होइन नि तो अब हामी यस्तो गर्ने गाइज यो हामीले बोया गर्छ जस्तो लाग्यो गाइज तो म्यापमा हेर्ने अरू कहाँ झरेछ अगाडि एयर ड्रप किन यसलाई चाहिँ धेरै मोबाइल हेर्नु पर्ने काम परेर देखेन लास्टमा 21 हो उयो 98 21 हो 21 अनि 82 82 के अरे 54 54 अनि 18 लास्टमा 18 18 के होला फोन आउँदा जहिले नि आउँथ्यो लल्ला लल्ला तो सरी गाइज मैले फेरि के गरेँ गाइज मेरो अब के भन्नु मेरो बाबाको नागरिकता चाहन्थ्यो त्यो भेटेन त्यसैले अनि बाबालाई फोन गर्नु भने नम्बर दिनु पर्यो त्यसैले त्यो गाइज यसको लागि एउटा लाइक एन्ड सब्सक्राइब भन्नु छ हामी हेरेर गाइज भन्दा कता छ सायद मलाई लागिरहेको छ अगाडिपट्टि छ ऊ अनि गाइज यहाँनिर हाम्रो बोया खतरनाकसित गऱ्यो तो इसी बात को लाइक एन्ड सब्सक्राइब तो बोल्छ गरिदिनु होला प्लिज तो अरू के भनौँ गाइज गरिदिनु होला च्यानलमा न्यू छ भने सब्सक्राइब त तो बाय बाय टाटा मिलते हैं दूसरी वीडियो में गाइज।